नमस्कार। विश्वमा कहिल्यै स्वतन्त्रता दिवस भनेर नमनाउने, इन्डिपेन्डेन्स डे भनेर चाहिँ सेलिब्रेसन नगर्ने कन्ट्रीहरूमा पर्छ नेपाल। पुर्खादेखि स्वाभिमान सधैँ शिर उच्च गरेर बाँच्न सक्ने नेपालमा हुने विभिन्न राजनीतिक उतार चढाव, राजनीतिक खेल अनि विभिन्न शान्ति सम्झौताहरूले चाहिँ नेपालको इतिहासलाई धेर थोर बदल्ने प्रयास गरिरहेको छ। अनि म आज चाहिँ खासै त्यस्तो स्पेसल त केही होइन, तर पनि यो कालापानी, लिपु लेक, लिम्पियाधुराको विषयमा एकदमै धेरै कुरा आइरहेकोले चाहिँ मलाई यसो 2-4 शब्द बोल्न मन लागेर मात्रै बोल्न खोजेको हो। यो कुनै औपचारिकता पनि होइन, यसमा कुनै अब औपचारिकता पनि छैन। यो मेरो एकदमै पर्सनल विचारहरू हो। यो हेर्दै जाँदाखेरि अहिले देश विश्व कोरोना भाइरसले आक्रान्त बढेको बेलामा चाहिँ नेपालमा पनि धेरै चलखेल भइरहेको छ। यो विगत हेर्दै आउने हो भने कस्तो चाहिँ छ भने कुनै यो बाहिरी प्रभाव परेको बेलामा चाहिँ भित्री चलखेल चाहिँ एकदमै हुने। जस्तो अहिले कोरोनाको प्रभाव परेको छ, एकपटकको चाहिँ अब मन्त्री परिषदको निर्णयले लिएर गएर त्यस्तै विवादास्पद बन्न गयो भने अहिले फेरि लिपुलेक कालापानीको विषय पनि त्यस्तै चाहिँ विवादमा पर्न गएको थियो। अब अहिले गुगलमा सर्च गरेर चाहिँ एरिया अफ नेपाल भनेर हान्यो भने चाहिँ पहिलाको भन्दा 372 स्क्वायर किलोमिटर चाहिँ देखाउँछ। तर गुगल म्यापमा गएर चाहिँ सर्च गर्दाखेरि, मैले अहिले भर्खरै पनि गुगल म्यापमा गएर सर्च गरेँ, गुगल म्यापमा गएर सर्च गर्दा चाहिँ लिपु लेक भनेर हान्यो भने उत्तराखण्ड इन्डिया भनेर देखाउँछ। नेपालले गरेछ, गर्न नसक्ने होइन, नेपालको सरकारले गरेछ, यो नक्सा चाहिँ हाम्रो हो है भनेर पारित गरेछ। अब लेखेर मात्रै पास गरेर भयो र अब भौतिक रूपमा त्यसपछि चाहिँ गएर फिजिकल रूपमा पनि त केही गरेर देखाउनु पर्यो नि त। गएर चाहिँ वाल लगाइदिनु पर्यो, कमसेकम काँडे तार लाउनु पर्यो। यो चाहिँ के आवश्यक छैन र। अनि विगत 12 वर्षदेखि चाहिँ त्यहाँ रोड खन्ने काम भइरहेको छ। इन्डियाले आफ्नो इच्छा अनुसार रोड खनेर लगिरहेको रहेछ। अनि इन्डियाले रोड खनेर लिएर गएको छ। यो 12 वर्षसम्म चाहिँ कसले हेरेर बस्यो त? अहिले राजनीतिक रूपमा भन्ने हो भने पनि जो चाहिँ सरकारमा छ, सरकारमा भएको चाहिँ गल्ती, विपक्षमा प्रतिपक्षमा भएको चाहिँ हामीले जे गरेका छौँ ठिक गरेका छौँ भन्ने। अनि अहिले प्रतिपक्षमा हुनेहरू पनि त कुनै समय सरकारमा त थिए त भनेपछि यो 12 वर्षको पिरियडमा त धेरै नै उतार चढाव त भए रहेछ त। खै त 12 वर्ष समयमा कसैले केही गरेको? 12 वर्षसम्म रोड खनेर त अहिले त रोड बनिसकेको रहेछ त्यहाँ। अनि फेरि अब अहिलेकै सरकार भनौँ भने हेलिकप्टरमा चाहिँ गएर चाहिँ निरीक्षण गर्न गएको रहेछ। उनीहरूले चाहिँ त्यो निरीक्षण गर्न जानेहरूले पनि नदेख्ने रहेछ त्यहाँ त। यो अचम्मको कुराहरू, यस्तै कुराहरू चाहिँ अब मनमा लागिरहेको कुरा। अब भूमि सुधार मन्त्री, म नाम त किन भनौँ र, सिधै भनेको थियो, नक्सामा छैन। तर खुसीको कुरो, एउटा गर्व गर्ने कुरो, अहिले सरकारले पास गरेर त्यो नेपालको नक्सामा भनेर चाहिँ लिएर आइएको छ। अब नेपालको नक्सामा भनेर मात्रै त भएन नि, अब त्यहाँ केही एउटा योजनाहरू लिएर जान सक्नु पर्यो। किनकि यो गुगलमा फोटोहरूमा हेर्दाखेरि त्यो एकदमै सुन्दर एउटा चाहिँ पर्यटकीय स्थल जस्तो बन्न सक्ने ठाउँ रहेछ। अलिकति धेरै स्नोहरू पर्ने ठाउँ। अनि अब धेरै अप्सनहरू छ। अब अहिले मनिषा कोइरालाले चाहिँ सानो भनेको कुरा, नेपालको चाहिँ त्यो भागहरू नेपालको हो भनेर भनेको कुरामा चाहिँ अहिले सारा होल इन्डिया यत्रो समयसम्म चाहिँ 19को शताब्दीमा चाहिँ टप सुपरस्टार भएर चाहिँ दिएको उनले गरेको योगदानहरूको चाहिँ बिर्सेर अहिले अब उसको विपक्षमा लागिरहेर के किन अपराधै गरेको जस्तो गरिरहेछन्। हामीले यो अवस्थामा सबैलाई अब जसले चाहिँ अब यो विषयमा चाहिँ बोलिरहेको छ, यो नेपालको हो
एउटा कुरो मलाई चित्त नबुझिरहेको थियो, हामीले सानोमा जुन चाहिँ नेपालको नक्सा भनेर पढिरहेछौँ त्यो नेपालको नक्सा नै गलत रहेछ त, त्यो चुच्चो नै थिएन त। त्यो अब अहिलेको चुच्चे बुच्चे भनेको छ नि, त्यतिखेरको चुच्चो त हामीलाई त थाहा, हामी जुन समयमा विद्यार्थी जीवनमा थियौँ त्यतिखेर त हामीलाई थाहा थिएन, हामी त त्यो बुच्चेवालामा नक्सा बनाउँथ्यौँ। भनेपछि त्यो बेलादेखि नै चाहिँ त्यहाँको चाहिँ नक्सा त हटाइरहेको रहेछ नि त। सुगौली सन्धिले स्पष्ट रूपमा काला पानीभन्दा उताको भूभाग चाहिँ इन्डियालाई बुझाउनु पर्ने भनेर भने पनि काला पानीभन्दा ओरको क्षेत्रहरू त नेपालको रहेछ त। त्यतिखेर सुगौली सन्धि भएको त वर्ष शताब्दी बितेर गइसकेको छ नि। अनि अब पनि मलाई जहाँसम्म लाग्छ, यदि जति चाहिँ अब त्यहाँ विकास भइसकेको छ, विकास भएको कुरो नराम्रो मान्नु हुँदैन, विकास भएको त राम्रो हो। अब सरकारले चाहिँ केही ठोस कदम कापी र डटबिनमा एउटा सानो नक्सामा मात्रै चाहिँ त्यो नक्सामा बनाएर चाहिँ यो हाम्रो भूभागमा पर्यो है भनेर भन्नुभन्दा पनि पहल गर्न पर्ने चाहिँ अब निकायहरूमा पहल गरेर, अब चाहिँ गुगल म्यापमा पनि देखियोस् न त। गुगलमा देख्दा क्षेत्रफल मात्रै बढेर त नेपालको भयो भनेर नेपालले मात्रै क्लेम गरेर त भएन नि त। गुगल म्यापमा मैले अहिले भर्खरै हाल्दा पनि अझै पनि लिपुलेक उत्तराखण्ड इन्डिया भनेर देखाउँदो रहेछ। त्यसैले कालापानीभन्दा ओरको भूभागहरू चाहिँ नेपालमा पर्छ भनिसकेपछि त्यो चुच्चे नक्सा बन्ने भइसकेपछि यत्रो समयले जसले मिच्यो बेच्यो जे भने पनि, बेचिया भए पनि फिर्ता ल्याउनु पर्यो, मिचिया भए पनि अब अर्कोलाई धबाएर भए पनि आफ्नैमा भूभागमा गाब्नु पर्यो। मलाई यो लागिरहेको छ। अब इन्डियाले सरकार, मिडिया सारा चाहिँ यसको विपक्षमा छ कि लिपुलेक, कालापानी, लिम्बुयाधुरा चाहिँ इन्डियामा पर्नुपर्छ भनेर चाहिँ भनिरहेछ। फेरि नेपालले गरेको योगदान बिर्सिरहेको छ जस्तो लाग्छ। नेपालले गरेको सम्मान, नेपालले गरेको चाहिँ योगदानहरू, यदि मेरो विचारमा यो लाग्छ कि यदि नेपाल सरकार चाहिँ एकदमै स्ट्रङ भएर केही निर्णय गर्न सक्ने हो र इन्डियामा चाहिँ जतिजना चाहिँ इन्डिया सेनामा चाहिँ भर्ती छन् तिनीहरूलाई नेपालमा ल्याएर सोही सेवा बराबरको, सेवा सुविधा बराबरको चाहिँ केही अवसर देखेर चाहिँ आफ्नो देशको सीमा सुरक्षामा लगाउने अथवा विकास निर्माणमा लगाउने हो भने इन्डियाबाट जति नेपाली चाहिँ गोर्खा फौज भनेर चाहिँ गोर्खाले चाहिँ यो इतिहासमा बनाएको चाहिँ गोर्खाली फौजको आफ्नो इतिहास छ, आफ्नो चाहिँ गर्व छ, त्यतिबाट चाहिँ गोर्खाली फौज मात्रै नेपाल फर्किने हो भने इन्डिया धेरै त भन्दिनँ, एक हप्तामा इन्डियाको चाहिँ जम्मू काश्मीर लगायतका यो विवादास्पद पाकिस्तानसँग विवादास्पद भएर चाहिँ दिने लडाइँ हुने भूभागहरू पाकिस्तानले कब्जा गर्छ भने यो सहयोगहरू सम्झेर पनि त अब नेपालले पनि यही कुरालाई सम्झेर नेपालले पनि त्यहाँ अब सेना पठाउन सकिन्छ। वास्तवमा भन्यो भने नेपाली सेनामा के अरे सेनाको त्यस्तो बिना शान्ति सम्झौतामा जाने अलिअलि सामान्य विकास निर्माण काम बाहेक खासै त्यस्तो धेरै काम त छ जस्तो लागेको छैन भने त्यो मध्येको केही एउटा सानो टुकडीलाई चाहिँ त्यहाँ सीमा सुरक्षामा पठाउन सकिन्छ नि, सकिन्न र? अनि यसै गरेर रोड बन्यो, ठिक छ, रोड बनेको लगानी उसलाई फिर्ता दिने हो कि अथवा के गर्ने हो? ठिक छ, इन्डिया त्यो बाटो चाइना जान चाहन्छ भने चाइना पठाइनु नि। अब त्यहाँ एउटा भन्सार राखेर एउटा बाइकलाई एउटा कारलाई चाहिँ इन्डियामा 1 लाख पर्ने कार भनौँ न 70,000 आइसी पर्ने कार, 70,000 आइसी भने नेपाली 1 लाख, त्यहाँ 1 लाख पर्ने नेपाली 1 लाख रुपियाँमा नयाँ ब्रान्ड न्यू पार्ने कार के अरे एउटा बाइक नेपाल आउँदा 240% चाहिँ कर लाएर त्यो चाहिँ 3 लाख रुपियाँ 3.5 लाख रुपियाँको कार के अरे मोटरसाइकल बन्न जान्छ हो। अब त्यही गर्नु नि त, के अरे यो लिपुले कालापानीमा नि गएर भन्सार राखेर ट्याक्स लगाइदिनु नि त। ठिक छ त, इन्डिया चाइना जान चाहन्छ, चाइनाबाट बिजनेस गर्न चाहन्छ भने त्यहाँ चाहिँ यो भन्सार राख्यो भने त यो डेफिनेटली नेपालको आर्थिक अवस्था पनि त सुधार्छ यसले। मलाई एउटा कमेन्ट चाहिँ एकदमै मलाई पढ्न मन लागेको, मेरो एकजना साथी हुनुहुन्छ यहीँको चाहिँ अब न्युयोर्क सिटीको पुलिस अफिसर पनि हुनुहुन्छ, हामी सँगै ट्रेनिङ गरेको, सज्जाद ए, he is from Bangladesh and he clearly writing the comments below my live and he is saying India illegally occupy Kalapani. Might be, thank you Sajad, you understanding my language. I don't know how you understand, but thank you for your comments. अब के अरे अब उहाँ साथीले पनि
भन्दै हुनुहुन्छ, उहाँले नेपाली बुझ्नुहुन्न, मलाई थाहा, यो म 100% स्योर छु उहाँले नेपाली बुझ्नुहुन्न, तर उहाँले कमेन्टमा चाहिँ कालापानीको विषयमा केही लेख्नु भएको छ भनेपछि उहाँलाई पनि थाहा रहेछ। अब धेरै कुरा छन्, फाइदा यो चाहिँ जहाँसम्म लाग्छ यो सबै कुराहरू चाहिँ यो हुन्छ नि कोरोनाको लकडाउनको मौका छोपेर जनताहरू बाहिर आउन सक्दैन भनेर चाहिँ गरिरहेको छ। अनि मलाई एकदमै अहिले नेपालमा जुन जसरी चाहिँ यो सोसियल नेटवर्क प्रयोग गर्ने एउटा प्रयोगकर्ताहरू बढेर गएको छ र देश विकास हुन चाहिँ यो सोसियल नेटवर्कले धेरै महत्त्वपूर्ण रोल खेल्दो रहेछ। कतिलाई यो कुरो ठिक लाग्न सक्छ, कतिलाई ठिक नलाग्न सक्छ। जस्तो मैले भन्न खोजेको चाहिँ पहिला पनि यो त कालापानीहरू त नक्साबाट हराइसकेको थियो, अहिले त कमसेकम नक्सामा भने पनि पास गरेर सरकारले पास गरेर लिएर आछ। यो हराइसकेको बेलामा किनकि सोसियल नेटवर्क जति चाहिँ यो फेसबुक, टिकटक, युट्युब, ट्विटरहरू चाहिँ त्यति जो उसमा थिएन के भने मतलब सबैको पहुँचमा थिएन अथवा चाहिँ निर्माणै भएको थिएन र त त्यतिखेर चाहिँ सरकारले चाह्यो भने सरकारले कुनै सूचनाहरू दिन चाहेन भने सूचना गुपचुप बनाएर जनतालाई अन्धकारमा राख्दो रहेछन्। त्यसको विपरीत परिणाम अहिले हुन गएको जस्तो लाग्छ। यही सोसियल नेटवर्क के अरे यो सोसियल नेटवर्कहरूले गर्दाखेरि चाहिँ यो अहिले चाहिँ यो एटलिस्ट नक्सामा भने पनि त्यो कालापानीहरू देखिएको हो। अहिले सोसियल नेटवर्क छ, सबैले के भन्छ वाक स्वतन्त्रता छ, जम्मैजनाले आफ्नो कुराहरू राख्न पाउँछन्, बोल्न पाउँछन् र अनि सबैजनाले चाहिँ अब आफ्नो कुराहरू चाहिँ सेयर गर्दै जाँदा भन्दै जाँदाखेरि सारा नेपालीले थाहा पाए कि ओहो यो पार्ट त हाम्रो रहेछ भनेर चाहिँ जसरी चाहिँ यो सोसियल नेटवर्कहरूमा चाहिँ यो न्युज चाहिँ छरपस्टिन थाल्यो। त्यसपछि कोरोनाको लकडाउनले घरभित्र बसे पनि भित्रैबाट पनि आवाजहरू बुलन्द हुन थाल्यो। त्यसपछि होइन अहिले अवस्थामा पनि केही गरेन भने झनै यसले चाहिँ अर्को महामारीको रूप लिन सक्छ, अर्को महामारी राजनीतिक महामारी बन्न सक्छ है भनेर उनीहरूले चाहिँ अहिले यो नक्सामासम्म भन्ने हाल्ने काम गरेको छ। यो त धेरै उदाहरणहरू छ। जस्तो चाहिँ अब हाम्रो के भन्छ अब अहिलेको चाहिँ नेपालले चाहिँ भगवानको रूपमा लिइरहेको चाहिँ पत्रकार रवि लामिछानेलाई जेल हालेको बेलामा यो सोसियल नेटवर्कको मात्रै यतिसम्म पहुँच थिएन भने त्यतिखेर जेलमै पारिदिन्थ्यो। यो कुरा 100% छ। किनकि सरकारले चाहिँ न्युज दबाउन खोजे पनि फेरि बाहिरबाट चाहिँ यो सोसियल नेटवर्कले चाहिँ यो त एकदमै स्वतन्त्र रूपमा छरिँदो रहेछ। यो छरेर चाहिँ यस्तो यो समाचारहरू सम्प्रेषण हुने सबैलाई जानकारी भएर चाहिँ अलिक गाह्रो भएको जस्तो लाग्छ। मेरो What's up, my brother? त्यही हो, अब यसो लाइभ आएको पनि अब सबैजना चाहिँ कोरोनाले अत्याएर लकडाउनको अवस्थामा घरभित्रको भित्रै भइरहेको बेलामा यसो जतिखेर न्युज खोल्दा पनि यही कालापानी लिपु लेक नै देख्नु परेको भएर चाहिँ मलाई यसो आफ्नो मनमा लागेको कुरा भन्नलाई मात्रै यो फेसबुक लाइकमा आएको हो। भनौँ भने अब यो के भन्छ अरे लकडाउन होम क्वारेन्टाइनको चाहिँ सदुपयोग गरे भन्दा पनि हुन्छ। अब यो कालापानी लिपु लेकहरू त आफ्नो भूभागमा फिर्ता आउने क्रम त जारी नै होला। यो सँगसँगै म चाहिँ सबैजनालाई फेरि एकपटक यो विश्व महामारी कोरोनाबाट सुरक्षित रहन अनुरोध पनि गर्छु। धेरैजनालाई थाहा पनि छ, मलाई पनि सामान्य रूपमा चाहिँ अब सङ्क्रमण भएको थियो, सङ्क्रमण भएर पनि छिट्टै पनि ठिक भएको पनि हो। अनि त्यसपछि म त्यो कारणले पनि अझै अहिले त नेपालमा एकदमै फस्टिरा पनि छ भने मतलब एकदमै रूपमा चाहिँ फस्टाइरहेको छ यो कोरोना पनि एकदमै धेरै रूपमा चाहिँ सङ्क्रमणहरू बढिरहेछ। त्यो भएर चाहिँ सबैजनालाई अत्यावश्यक नपरेसम्म बाहिर नजानु होला। के भन्छ एउटा भन्छ 3टा फ्रेम, एउटा घरमा बस्ने, अर्को हस्पिटलमा बस्ने, अर्को फोटो फ्रेममा बस्ने।
फोटो फ्रेममा बस्नुभन्दा हस्पिटलमा बस्नु बेटर, हस्पिटलमा बस्नुभन्दा घरमै बस्नु बेटर। त्यो भएर चाहिँ घरमै बस्नु होला, अत्यावश्यक नपरेसम्म सबैजना सुरक्षित रहनु होला। यदि लागिहाल्यो भने पनि त्यस्तो डराउने गर्नु पर्दैन। जति चाहिँ सङ्क्रमण भएर चाहिँ मृत्यु हुनेको सङ्ख्याभन्दा 10औं गुणा चाहिँ निको भएर घर फर्कनेको सङ्ख्या छ। त्यो भएर यो रोग लागिहाल्यो भने पनि निको हुने सम्भावना पनि धेरै नै छ। त्यो भएर चाहिँ सबैजनालाई सुरक्षित रहन अनुरोध गर्छु। नेपालमा हुनेहरूलाई शुभरात्रि, अमेरिकातिर लगायत अब ठाउँ अनुसारको शुभ बिहानी, शुभरात्रि, नमस्कार।